विभिन्न उपायहरू विभिन्न तरिकाहरूबाट यसलाई पहिलो वेभलाई हामीले सफलतापूर्वक नियन्त्रण गऱ्यौँ र केही कमी कमजोरीहरू विभिन्न क्षेत्रका कमी कमजोरी र केही के बाध्यात्मक स्थितिहरूको कारणले दोस्रो वेभ फेरि आयो जसलाई हामी अहिले अगाडि बढ्न दिइरहेका छैनौँ त्यसलाई रोकिरहेका छौँ र यसलाई अब नियन्त्रण को दिशामा अगाडि बढ्ने स्थिति सृजना गरेका छौँ अब सिलिन्डरको कमी अक्सिजनको कमी जस्ता कुराहरू अन्त्य गरेका छौँ अब भेन्टिलेटरको कमी जस्ता कुराहरू अन्त्य गरेका छौँ अब बेडहरूको कमी अन्त्य गरेका छौँ यसरी स्वास्थ्य उपचारको सन्दर्भमा औषधि या स्वास्थ्य उपकरणहरूको सन्दर्भमा कुनै कमी हुन नदिने ती कामहरू हामीले गरेका छौँ र अब भ्याक्सिन हामीले सुरु गरेका छौँ दक्षिण एसियामा हामी भ्याक्सिन उत्पादक होइनौँ तर भारतभन्दा पछि दोस्रो देश हौ हामी जसले भ्याक्सिन सुरु गर्यो अहिले महामारीको दोस्रो लहर तेस्रो लहर र विभिन्न भेरिएन्टका साथ आएको हुनाले भ्याक्सिनको पर्याप्तता विश्वमा छैन त्यो अपर्याप्तताको सामना हामी पनि गरिरहेका छौँ तर हाम्रा प्रयासहरू जारी छन् र हामी भ्याक्सिन छिटै नै उपलब्ध गराउनेछौँ र आवश्यक मात्रामा भ्याक्सिनको अभियानलाई अगाडि बढाएर निकट भविष्यमा सम्पूर्ण जनतामा भ्याक्सिन पुर्याउने प्रयासमा जुटेका छौँ तसर्थ सरकारका प्रयासहरूप्रति विश्वस्त रहन यो महामारी हो यो हामी सबैको साझा समस्या हो यसकारण यसका विरुद्ध लड्न सबै एकजुट हुनका लागि म सबैमा आग्रह पनि गर्न चाहन्छु मानव जातिकै कारणले खलबलिएको शान्तिलाई मानव जातिकै सचेतनता र सचेत प्रयासहरूबाट शान्तिमा परिणत गर्न शान्तिलाई कायम राख्न शान्तिलाई दिगो बनाउन सकिन्छ त्यसै कारण बुद्धका शान्तितर्फका चिन्तन आदर्श र उपदेशहरू अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण रहेका छन् आजको विश्वले यी कुराहरूलाई मनन गर्नु र अगाडि बढ्नु आवश्यक छ